the Lord. परमेश्वरको महिमा भएको होस्। I'm so grateful to God that God gave me this great opportunity. म हैन उहाँ चाहिँ एकदम धन्यवादी हुनुहुन्छ परमेश्वरप्रति यो समय दिनुभएको लागि। The more I come to God's presence, the more I know how wretched sinner I am. How wretched sinner. The more I come to God, come closer to God. उहाँ चाहिँ जति परमेश्वरसँग नजिक आउनुहुन्छ नि त्यति नै उहाँ चाहिँ कति निकम्मा एकदमै पापी हुँ भन्ने चाहिँ महसुस हुँदछ उहाँलाई। The more I come to Nepal, the more I know how ugly I am. अनि जति पटक म नेपाल आउँछु त्यति पटक चाहिँ म कति नराम्रो देख्छु भन्ने चाहिँ महसुस हुँदछ अरे। Because I feel so jealous when I come to Nepal, young beautiful girls, handsome boys. अनि जहिले पनि आउनुहुन्छ उहाँलाई ईर्ष्या डाहा लाग्छ अरे के जता हेर्दा नि यस्तो सुन्दर अनि सुन्दर सुन्दरी अब हुनुहुन्छ सबैजना। And my my co-worker in Christ, whenever I see Dr. Mukunda, I feel more jealous. अनि उहाँसँगै उहाँको सहकर्मी उहाँ अङ्कललाई देख्दा के अरे झन् ईर्ष्या डाहा आउँछ। He is very young. किनभने उहाँ एकदम जवान हुनुहुन्छ। That makes me very sad. अनि उहाँ जवान भएको कारणले गर्दा उहाँ चाहिँ दुखित हुनुहुन्छ अरे। Because I'm becoming old and he is growing young. अनि किनभने उहाँ चाहिँ बुढो हुँदै हुनुहुन्छ अरे तर उहाँ चाहिँ अझै जवान हुँदै जानुहुन्छ। I'm really grateful to God. Thank you, Pastor, for giving me this opportunity to be here. अनि उहाँ चाहिँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ र हाम्रो पास्टरप्रति। My name is Padmalochan Bagh. उहाँको नाम चाहिँ पद्मलोचन बाग। I am from the state of Odisha. उहाँ चाहिँ उडिसाबाट आउनु भएको। And I am from United States of India. अनि उहाँ चाहिँ एकीकृत इन्डियाको बाट आउनु भएको। I think that is the perfect word to say United States of India because in India everybody knows we come from different kingdoms. अनि जसरी अब उहाँले भन्नुभयो एकीकृत भएको भारत यो भन्दा ठिक हुन्छ किनभने चाहिँ जसरी तपाईलाई थाहा छ भारतमा चाहिँ धेरै राज्यहरूबाट आएको। There was a kingdom in Rajasthan, South India, North India. राजस्थान, साउथ इन्डिया, नर्थ इन्डिया सबैमा चाहिँ राज्यहरू थियो पहिला। And then it became united. अनि त्यसपछि चाहिँ एकीकृत भएको थियो। That's what yesterday I told to Dr. Kerry, from America. I said, you are saying United States of America, that is false. अनि के भन्नुभयो भने चाहिँ उहाँले चाहिँ अमेरिकाबाट आउनु भएकोलाई चाहिँ युनाइटेड स्टेट अफ अमेरिका त्यो चाहिँ गलत हो भनेर भन्नुभयो। United States of India is right. अनि युनाइटेड स्टेट अफ इन्डिया चाहिँ सही हो भनेर भन्नुभयो। I'm not bragging about it. उहाँले चाहिँ अब त्यो ठुलो कुरा भन्नुभएको हैन। But I want to just bring to our notice that though we are different, but still we are in Christ. अनि के तर उहाँले के भन्न चाहनुहुन्छ भने चाहिँ हामी सबैजना चाहिँ भिन्न भिन्न भए पनि हामी येशू ख्रीष्टमा चाहिँ हामी एक छौं। That is the beauty of trusting God and believing in the God who brings us together. अनि यही नै सुन्दरता हो परमेश्वरप्रति हामीले विश्वास गर्नुको कारणले गर्दा नै हामी चाहिँ आज एक भएका छौं। Before we go to the word of God, हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि can we close our eyes and pray? हामी आँखा चिम्लनेछौं र प्रार्थना गर्नेछौं। And when we are praying, जब हामी प्रार्थना गर्दछौं I will request you to pray one specific prayer. अनि एउटा चाहिँ एउटा स्पेसिफिक प्रार्थना चाहिँ गर्नुलाई अनुरोध You गर्न pray in चाहन्छु। your heart. हृदयबाट प्रार्थना गर्नुभएको। Pray to God, Lord, you speak to me. अनि परमेश्वरलाई भन्नुभएको परमेश्वर मसँग बोल्नु भएको। God, you speak to me. तपाई मसँग बोल्नु भएको। Not the person who is standing and teaching, preaching. यहाँ अगाडि उभिनु भएको व्यक्ति हैन। Not what is going to say. उहाँले के भन्न But खोज्नु Lord, भएको छ। you speak to me. तर परमेश्वर तपाई स्वयं मसँग Because your one word can change my life. किनभने तपाईको आफ्नै वचनले मात्र मेरो जिन्दगी परिवर्तन गर्न सक्छ। God, your one word can transform my family. तपाईको वचनले मेरो परिवारलाई परिवर्तन गर्न सक्दछ। Your one word can transform my history. मेरो इतिहासलाई परिवर्तन गर्न सक्दछ। So Lord, I am here to hear your voice. त्यसैले परमेश्वर म यहाँ तपाईको वचन to me, Lord. सुन्नको लागि आएको छु। Speak to me, Lord. मसँग बोल्नु भएको होस्। Open my eyes. मेरो आँखाहरू खोलिदिनु भएको Lord, होस्। you open my heart. मेरो हृदयहरू खोलिदिनु Lord, भएको you होस्। open my ear so that I will hear your word. मेरो कानहरू खोल्न दिनु भएको होस् ताकि मैले तपाईको वचन सुन्न सकेको होस्। Bless your word तपाईको वचन धन्यको because होस् this is your word. किनभने यो तपाईको वचन हो। Bless our time हाम्रो समयलाई धन्यको भएको होस् because this is your time. किनभने यो समय तपाईको हो। Bless our fellowship हाम्रो यो संगतिलाई आशीष दिनु भएको because होस् this is your fellowship. किनभने यो तपाईको संगति हो। Speak to us and you be exalted.
हामीसँग बोल्नु भएको छ ताकि तपाईँ उचालिनु भएको In होस् Jesus' name. येशू ख्रीष्टको नाउँमा Amen. आमेन। Amen. So, when I was just preparing myself to hear the word of God, जब उहाँले चाहिँ अब परमेश्वरको वचन सुन्नलाई आफूलाई तयार can you पारिराख्नु come a भएको little छ। closer? That's good. I want to feel your vibe. ओके Okay. When I was coming and preparing my heart, preparing myself, Lord, you speak to me. जब उहाँले तयारी गरिराख्नु भएको थियो तब चाहिँ उहाँले चाहिँ परमेश्वर मसँग बोल्नुहोस् भनेर भन्नुभयो। God brought me in a different perspective that I had never thought about. अनि त्यसपछि चाहिँ मैले कहिले नसोचेको सोच चाहिँ उहाँले दिनुभयो। This could be the right time and right preaching for the congregation like us. अनि यो चाहिँ अब सही समय र सही स्थान हुनसक्छ हामी यहाँ भएका And विश्वासीहरूको that निम्ति। thought is a servant leadership. अनि त्यो सोच चाहिँ के हो भन्दा चाहिँ एउटा अगुवामा हुनुपर्ने चाहिँ एउटा कसरी Servant leader. दासी अगुवामा हुनुपर्ने दासीपन। We want to become leader, हामी चाहिँ अगुवा हुन चाहन्छौँ but seldom we want to become a servant. अनि तर हामी चाहिँ दास चाहिँ हामी थोरै नै हुन चाहन्छौँ। That is the perfect biblical example. अनि यो चाहिँ एउटा बाइबलीय उदाहरण हो। Jesus said, येशू ख्रीष्टले भन्नुभयो if you want to grow high, यदि तिमी चाहिँ माथि उचालिन चाहन्छौ भने you go down. पहिला तिमी तल होचिनु पर्दछ। It is the perfect example, यो चाहिँ एकदम पर्फेक्ट उदाहरण हो situation of Nepal. अहिले चाहिँ हाम्रो नेपालको स्थितिमा। Yesterday there was an election. हिजो चाहिँ अब इलेक्सन भएको थियो, Result is going to come. अब त्यसको रिजल्ट अब आउँदैछ, New leadership is going to rise. अब नयाँ अगुवाहरू आउँदछन्। What kind of leader you want to see who will rule Nepal? हामी चाहिँ कस्तो खालको नेताहरू हामी चाहन्छौँ जसले चाहिँ You want a leader who is full of proud? हामीले चाहिँ एउटा एकदम घमण्डी नेता चाहन्छौँ कि You want to see a leader who dominate other people, suppressed other people? अरूलाई होच्याउने अरूलाई तल गर्ने चाहन्छौँ कि Or you want a leader who is humble? अथवा जो चाहिँ एकदमै नम्र, जो चाहिँ एकदम नम्र हो त्यो चाहनुहुन्छ। So let us spend some time thinking about it. आउनुहोस् हामी केही समय यही कुरामा हामी I will हेर्नेछौँ। request you to open your Bible to John chapter 13. हामी यूहन्नाको पुस्तक हामी पल्टाउने छौँ। John chapter 13. यूहन्ना 13 अध्यायको We will go through 1 to 8. 1 to 8। Yeah. Sorry. John chapter 13, verse 1 to 8. Please read, Brother Sagar. Okay. Actually, my Nepali is also a little bit, so I will. You want me to read in Nepali? no. Okay, so bear with me, okay? Okay. यूहन्ना 13 अध्यायको 1 पदमा यसो लेखेको छ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्य समय प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदै थियो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटोमा पानी खन्याउनु भयो र चेलाहरूका घोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका घोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आइपुग्यो तिनले उहाँलाई भने, प्रभु के तपाईँ मेरो घोडा धुने? येशूले तिनलाई जवाफ दिए, म के गर्दछु तिमी अहिले जान्दैनौ तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो घोडा कहिले धुनु हुने छैन? येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। Read verse 12 also, brother. Verse 12। Yeah.
तिनीहरूका घोडा धोइसक्नु भएपछि उहाँले बाहिरी वस्त्र लगाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? Yeah, keep reading. तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनकि म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका घोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका घोडा धुनु पर्दछ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउनु भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यही कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। Thank you. Thank you, Brother Sagar. I am standing here like a delivery boy. उहाँ चाहिँ एउटा डेलिभरी बोय हुन्छ नि, हामीले अर्डर गर्छौँ खाना लिएर दिन्छ, पठाउहरूको नि आउँछ नि हैन, I am त्यस्तै हो। standing like that उहाँ चाहिँ त्यसरी नै बस्नु भएको छ because I do not have anything to give you. किनभने उहाँ स्वयं आफूसँग चाहिँ केही छैन हामीलाई दिनको Delivery लागि। boy doesn't have to anything to give by himself. किनभने उहाँसँग चाहिँ डेलिभरी ल्याउने मान्छेले आफ्नै सामान त केही दिँदैन। Whatever is given to him, he comes and delivers to अनि you. किनभने कम्पनीबाट जे दिएको हुन्छ त्यो मान्छेले आएर त्यही सामान बुझाइदिने हो। So I am here standing like that. सो उहाँ पनि यसरी नै उभिराख्नु भएको छ। There is nothing like I can say that this is me, I thought, or priest or something. No. अनि यो चाहिँ यहाँ अब भन्नुभएको छ उहाँको शब्दहरू होइन, It is what I receive, I am just giving. यो चाहिँ जे परमेश्वरबाट उहाँले पाउनु भएको त्यही भन्दै हुनुहुन्छ। You know, when we are growing and everything in this world, जब हामी ठुलो हुँदछौँ र यो सबै संसारमा यावत थोकहरू, and the best example at this moment I can think about a tree. अनि अहिले चाहिँ हामी चाहिँ यो रुखको उदाहरण हेर्न सक्दछौँ। A tree grows from the two directions. अनि यो एउटा रुख चाहिँ दुईटा दिशाबाट चाहिँ It grows from two directions. दुईटा दिशाबाट चाहिँ अब ठुलो One is हुँदछ। growing up एउटा चाहिँ अब तलबाट माथि जाँदैछ and one is going down. अनि अर्को चाहिँ तलतिर, The root is going down जरा चाहिँ तलतिर जाँदछ and the leaves and branches growing up. अनि अरू त्यो उसहरू चाहिँ माथितिर जाँदछ। That is called phototrophy. When it grows up, it is called phototrophy. It's growing against the gravity. अनि त्यो चाहिँ माथि जानेलाई चाहिँ फोटोट्रफी भन्छ नि, त्यो चाहिँ ग्राभिटी हुन्छ नि, अब त्यो हामीले गुरुत्वाकर्षणले चाहिँ तल तान्दछ, तर त्यसको विपरीत माथि जानेलाई चाहिँ फोटोग्राफी भन्छ। And the root is growing the gravitrophy. अनि Going towards the gravity. अनि त्यो जरा चाहिँ तलतिर जाँदछ, त्यसलाई चाहिँ ग्राभिट्रफी भन्दछ। We understand one fact here. हामी चाहिँ एउटा कुरा के यहाँ जान्दछौँ भने If you want to grow, हामी चाहिँ अब बढ्न वृद्धि हुन चाहन्छौँ भने you have to grow in two directions. हामी चाहिँ अब दुईटातिर हामी बढ्नु पर्यो। Everybody wants to grow. हामी सबैजना वृद्ध हुन चाहन्छौँ, बढ्न चाहन्छौँ। We want to grow up, हामी चाहिँ माथि बढ्न चाहन्छौँ, but we seldom think about growing down. हामी चाहिँ अब तल बढ्ने चाहिँ हामीले कहिले पनि सोच्दैनौँ। Growing down means humbling yourself and going down. अनि तल बढ्नु भनेको चाहिँ आफैले आफूलाई हामीले नम्र बनाउनु The हो। more you grow down, the more you grow up. हामी जति तल हामी बढ्दछौँ त्यति नै हामी माथि बढ्न सक्दछौँ, But we don't want to grow down. तर हामी कहिले पनि तल चाहिँ हामी बढ्न We चाहँदैनौँ। always want to grow up. हामी चाहिँ जहिले नै माथि माथि मात्रै बढ्न चाहँदैछौँ। And when a wind comes, the tree is broken, जब यस्तो हुन्छ uprooted. अब जब त्यस्तो हुन्छ त्यसपछि चाहिँ त्यो रुखलाई चाहिँ निकालिन्छ। That means first you have to humble yourself, त्यसको मतलब चाहिँ पहिला हामीले आफैलाई नम्र बनाउनु पर्दछ, then only you will grow. अनि तब बल्ल मात्र हामी बढ्न सक्दछौँ। Jesus said again and again to his disciples, येशू ख्रीष्टले बारम्बार आफ्नो चेलाहरूलाई भनिराख्नु भयो, because they were thinking that they are being operated with the power that they have. अनि किनभने उहाँले सोध्दथे कि अब उनीहरूलाई चाहिँ आफूसँग जुन शक्ति छ त्यसैले नै हामीले But चलाउँदछ Jesus भनेर said, no, सोध्दथे। if you want to be leader, you have to be servant. तर येशू ख्रीष्टले भन्नुभयो होइन, यदि तिमीहरू अगुवा हुन चाहन्छौ भने चाहिँ पहिला तिमीहरू चाहिँ दास हुनु पर्दछ। And the best example he gave from here, अनि उहाँले चाहिँ एकदम राम्रो उदाहरण दिनुभयो John chapter 13. यो यूहन्नाको पुस्तक 13 अध्यायमा। That day, it was the night time, त्यो चाहिँ अब साँझको बेला थियो, evening time. Before the Passover, Jesus knew that his hour had come. That is verse 1, like Jesus knew that he is going to leave this world. अब निस्तार चाडको भन्दा अघिल्लो रातमा थियो र येशू ख्रीष्टलाई थाहा भइसकेको थियो कि अब संसारबाट छोडेर जाने उहाँको क्रुसमा चढ्ने समय आइसकेको छ। And John writes like this, he said,
He loved them to the end. अनि यूहन्नाले यसरी लेखेका छन् कि येशू ख्रीष्टले अन्त्यसम्म नै तिनीहरूलाई प्रेम गर्नुभयो। It is like you know that you are going to die, so you are calling your children and you want to give your best. I want to show how much I love you, my friend. यो चाहिँ यस्तो हो कि अब जब हामी जब मर्न लागेको छौँ भन्ने हामीलाई थाहा भयो र हामीले आफ्नो छोराछोरीहरूलाई बोलाएर चाहिँ म तिमीलाई कति माया गर्छु भनेर चाहिँ आफ्नो अन्तिम घडीमा चाहिँ भन्न खोजेको जस्तै। Jesus is giving the best example that he could ever give. अनि सबैभन्दा राम्रो उदाहरण चाहिँ यहाँ दिनुभएको छ येशू And that ख्रीष्टले। example is a servanthood अनि nature. त्यो उदाहरण चाहिँ के भन्छ एउटा दासत्व। And verse 4 says, Jesus rose from the supper and laid aside his garment, took a towel and guarded himself. अनि यहाँ यसरी लेखिएको छ कि येशू ख्रीष्ट उठ्नुभयो त्यसपछि चाहिँ अनि एउटा तौलिया लिएर चाहिँ अनि अघि बढ्नुभयो। That means Jesus was sitting with them, यसको मतलब चाहिँ येशू ख्रीष्ट उनीहरूसँग बसिराख्नु भएको थियो and among them was even the Judas Iscariot. अनि त्यहाँ चाहिँ अब यहुदा इस्करियोत जसले चाहिँ धोका दिएको थियो ऊ पनि वहीँ थियो। All are sitting. सबैजना बसिरहेका थिए। Jesus, I believe, he was having a very nice robe, beautiful clothes. अनि उहाँलाई लाग्छ कि According अब to the Jews' culture. येशू ख्रीष्टले त्यतिखेर चाहिँ एकदम राम्रो वस्त्र चाहिँ लगाउनु भएको थियो। First, what he did, he removed it. पहिला चाहिँ के गर्नुभयो भने चाहिँ त्यो वस्त्र चाहिँ उहाँले खोल्नु भयो। He removed his garment. उहाँले चाहिँ आफ्नो त्यो खोल्नुभयो। Now he put a towel around him. अनि तौलिया चाहिँ यसरी यहाँ यसरी बान्नु भयो कम्मरमा। And then अनि त्यसपछि he started washing the feet of his disciples. अनि आफ्नो चेलाहरूको घुँडा धुन चाहिँ सुरु गर्नुभयो। Verse 5 says, after that he poured water into a basin and began to wash disciples' feet and to wipe them with the towel with which he was girded. अनि यहाँ 5 अध्यायमा के लेखेको छ भने चाहिँ उहाँले चाहिँ अनि पानी खन्याउनु भयो र घुँडा धुनुभयो त्यसपछि चाहिँ आफूले जुन बेर्नु भएको थियो जुन तौलिया त्यही तौलियाले चाहिँ उहाँले पुछिदिनु भयो घुँडाहरू। Who is he? उहाँ चाहिँ को हुनुहुन्छ? Jesus, before that we see Jesus raised Lazarus from the dead when we read before. यो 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 भन्दा अगाडि हामी हेर्छौँ भने चाहिँ लाजरसलाई चाहिँ फेरि जीवित पार्नु भएको छ येशू ख्रीष्टले मरेको 3 दिनपछि। He said and Lazarus came out. उहाँले भन्नुभयो ओए लाजरस बाहिर आइज भने चाहिँ लाजरस बाहिर आएको थियो। Demonstrated his power that he can raise the dead. उहाँले चाहिँ आफ्नो शक्ति देखाइसक्नु भएको थियो कि उहाँले चाहिँ मृत्युमा मरिसकेको मान्छेलाई पनि जिउँदो बनाउन सक्नुहुन्छ भनेर। And now अहिले चाहिँ आएर फेरि he removing all his garments उहाँले चाहिँ आफ्नो राम्रो वस्त्रहरू खोल्नुभयो and he is wrapping a towel अनि एउटा तौलिया चाहिँ बेर्नु भएको छ and he started washing the feet of his disciples. अनि उहाँले चाहिँ यसरी निहुरेर चाहिँ आफ्नो चेलाहरूको चाहिँ अब घुँडा धुन थाल्नुभयो पानी हालेर। The towel he is wearing, he is putting and cleaning the feet of the अनि disciples. जुन तौलिया बेर्नु भएको थियो त्यही तौलियाले चाहिँ घुँडाहरू धुन थाल्नुभयो। Verse 7 says, अनि 7 अध्यायले भन्दछ what I am doing to you do not understand now, but you will know after this. के भन्नुभएको छ भने अहिले मैले के गर्दैछु यो तिमीहरू जान्दैनौ तर पछि चाहिँ बुझ्नेछौ। The moment you humble yourself, जब हामीले आफूलाई नम्र बनाउँदछौँ the moment you started serving people, जब हामीले मानिसहरूको सेवा गर्न थाल्दछौँ that time you will not know, even the people around you also will not know where God is going to take you. अनि त्यो समयमा चाहिँ तपाईँ पनि जान्नुहुन्न र त्यो अरू मानिसहरूले पनि जान्दैनन् कि परमेश्वरले कता लाँदै When हुनुहुन्छ a भनेर। small seed fall on the ground, जब एउटा सानो बिउ जमिनमा खस्दछ is very tiny. एकदम सानो हुँदछ After a few years, it's not a tiny seed anymore, it become a very big tree. अनि केही वर्षपछि चाहिँ त्यो सानो बिउ रहँदैन तर एकदम ठुलो रुख बनिसकेको हुँदछ। What the seed did, त्यो बिउले चाहिँ के गर्यो first seed died, सुरुमा चाहिँ त्यो बिउ चाहिँ मर्दछ it grows down, अनि मरेपछि चाहिँ अनि तल जाँदछ तल चाहिँ बढ्दछ it started getting minerals, अनि त्यो मिनरल्सहरू चाहिँ अब स्रोतहरू पाउँदछ then he started growing up. त्यसपछि चाहिँ बल्ल अनि माथि बढ्न थाल्दछ। The challenge for all of us today is, हामीलाई चुनौती चाहिँ के हो भने how many times
you choose to grow down? हामीले कति पटक चाहिँ हामी चाहिँ तल घट्ने भनौँ न अब घट्ने How सोच्दछौँ many हामी। times we try to humble ourselves? कति पटक हामीले चाहिँ आफैले आफूलाई नम्र बनाउन चाहेका छौँ। The moment we get a degree, जब हामीले चाहिँ कुनै अब उसमा डिग्री पायो पढेर, the moment you get little extra money, अब जब हामीले अब थोरै भए पनि अब एक्स्ट्रा पैसाहरू हामीले कमायो पायो, the moment people started praising you, जब हाम्रो प्रशंसा ओहो तिमी कति राम्रो गर्यो भन्ने बित्तिकै, the moment you being come in a limelight, like you become center of attraction. जसरी अब अहिले यहाँ लाइट छ नि त, अब सेन्टर सबैले अब हामीलाई हेरेछ होइन, त्यस्तै। The moment you started singing very good, अनि जब हामीले चाहिँ अब राम्रो गीत गाउन थाल्यो होइन, सबैले the moment प्रशंसा you गर्न start थाल्यो, playing very good, अनि जब हामीले राम्रो बजाउन थाल्यो, we grow up. हामी चाहिँ के भन्छ, हामी माथि माथि उड्न थाल्दछौँ क्या हामी चाहिँ। The moment you start preaching very good, अनि जब अब वचन पनि राम्रो बाँड्न थालिसकेपछि we feel like I'm growing up. हामीलाई के लाग्दछ, ओहो म त अहिले वृद्ध हुँदैछु भनेर हामी माथि बढ्न थाल्दछौँ। That's a downfall. तर त्यो चाहिँ हाम्रो लागि चाहिँ नराम्रो कुरा हो। यो चाहिँ हामी चाहिँ That's अब a घटिरहेका downfall छौँ, for you. हामी चाहिँ अब लड्न लागेको छौँ हामी। The tree which grows high must grow down. जुन रुख चाहिँ एकदम माथिसम्म बढ्दछ त्यसलाई चाहिँ एक न एक दिन तल आउनु नै पर्दछ। The more you humble yourself, the more you will grow high. जति हामीले आफूलाई नम्र बनाउँछौँ त्यति हामी चाहिँ माथि हामी बढ्न सक्दछौँ। Jesus gave this example to his disciples येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई यो उदाहरण दिनुभयो because he wanted them to know that their job is not to be served but to serve. किनभने येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई यो बुझाउन चाहनुहुन्थ्यो कि उनको चेलाहरू चाहिँ अब सेवा लिने होइन तर सेवा दिने चाहिँ व्यक्तिहरू हुनुपर्छ Love भनेर। that serves. अनि जसले चाहिँ प्रेम जसले चाहिँ सेवा गर्दछ, Jesus loved them. येशू ख्रीष्टले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो, That's why he could serve them. त्यस कारणले गर्दा नै उहाँले चाहिँ उनीहरूको सेवा गर्न Why we सक्नुभयो। cannot serve people? Because we don't love people. कतिपय हामीले चाहिँ मानिसहरूको सेवा गर्न सक्दैनौँ किनभने हामीले ती व्यक्तिहरूलाई चाहिँ हामीले माया प्रेम गरेका हुँदैनौँ। Love will make you to serve other people. प्रेमले चाहिँ हामीलाई अरू मानिसहरूको सेवा गर्नलाई हामीलाई सजिलो बनाउँदछ। Serving is not just you are giving food to somebody. अब सेवा गर्नु भनेको चाहिँ कसैलाई यसरी दानमा खाना दिए Or you जस्तो came होइन। and cleaning the church. अरू एक दिन आएर चर्च सफा गरेको त्यो मात्रै सेवा होइन। Or you are just coming, teaching, preaching and say, I am serving the God. अनि आएर अब शिक्षा दिने अब वचन बाँड्ने यो मात्रै हो सेवा But you do भन्ने not होइन। have love, तर यदि हामीसँग प्रेम छैन भने then everything is futile. भनेपछि त अनि अरू के पनि त्यो उसको मतलब छैन। If you cannot love, you cannot serve. हामीले अब प्रेम गर्दैनौँ भने हामीले सेवा पनि गर्न सक्दैनौँ। Without love, when we serve, it is a transaction. जब हामीले चाहिँ अब प्रेम बिना हामीले चाहिँ सेवा गर्यो भने यो चाहिँ एउटा पैसाको लागि अथवा उसको लागि मात्रै हो भन्ने। You are expecting, that's why you are doing. हामीले चाहिँ अब केही न केही कुराको आशा गरेका छौँ त्यही भएर चाहिँ हामीले यो सेवा गरिरहेका The छौँ। moment you stop getting, that moment you stop serving. जब हामीले जुन हामीले अपेक्षा राखेको कुराहरू पैसा हुन्छ कि के हुन्छ सहायता हुन्छ त्यो हामीले पाउँदैनौँ नि त्यसपछि हामीले चाहिँ सेवा गर्न नै हामीले छोड्दछौँ रे। The person who is standing and teaching, preaching, praising, playing guitar, singing song, if congregation will start say bad about them, they will not come to church. अनि जसरी अब यहाँ वचन बाँड्ने अनि यहाँ हाम्रो युथहरू पनि अब बजाउनुहुन्छ तर यहाँको मान्छेहरूले चाहिँ अब हामीलाई नराम्रो भन्यो भने चाहिँ अनि चर्चमा आउन छोड्छ अरे त्यसपछि चाहिँ। If you stop praising them, अनि ती बाबु तिमीले कति राम्रो गरेको भनेर तिमीले त्यस्तो भन्न छोड्यौ भने they will not come. त्यसपछि आउन बन्द हुन्छ अरे। Because they will say, hey, I'm doing so hard work, but nobody recognized my talent, gift. किनभने हामी चाहिँ यस्तो अब मेहनत गरेर हामीले यहाँ बजाइरहेको छ तर कसैले पनि बुझ्नु भएन। That means we are expecting, that's why we are doing. यसको मतलब चाहिँ के भने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ कसैले के भनोस् भनेर त्यही भएर चाहिँ That हामी means we गर्दछौँ। are praising God for the people, not for God. यसको मतलब चाहिँ के भने चाहिँ हामीले चाहिँ अब मानिसको लागि चाहिँ हामीले गरिरहेका छौँ परमेश्वरको निम्ति चाहिँ गरेका छैनौँ। That means we are not humble. त्यसको मतलब चाहिँ हामी नम्र होइनौँ। There's a book called Humility. Humility. नम्रता एउटा चाहिँ Written किताब छ by नम्रताको। Andrew Murray. एन्ड्रु मोरेले Andrew Murray. एन्ड्रु मोरेले चाहिँ लेख्नु If you read book, please read that book. It's a beautiful book. अनि त्यो किताब चाहिँ पढ्नलाई उहाँले सुझाव दिनुभएको छ। That book
will help you to understand that if you are really want to serve somebody, you should not expect anything from them. त्यो बुकले चाहिँ के सिकाउँदछ भने चाहिँ यदि हामीले कसैलाई साँच्चै नै हामीले सेवा गर्न चाहन्छौँ भने चाहिँ त्यसको फिर्तामा चाहिँ हामीले केही पनि आशा गर्नु The हुँदैन। first thing is love will motivate you to serve people. अनि सबैभन्दा पहिलो कुरा के हो भन्दा चाहिँ प्रेमले चाहिँ हामीलाई चाहिँ अरूलाई सेवा गर्नलाई हामीलाई सहायता Love गर्दछ। that serves. प्रेम जसले चाहिँ सेवा गर्दछ। That's why Jesus wanted to show the disciples how much he loved them. That's why the first example he gave, the best example he gave, he washed the feet of the disciples. येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई कति माया गर्छु भनेर देखाउनको लागि चाहिँ सबैभन्दा पहिला के गर्नुभयो भन्दा चाहिँ सेवा गर्नुभयो। उहाँको उनीहरूको घुँडाहरू धुनुभयो। He went down up to that level of washing the feet of his disciples. उहाँ चाहिँ अब यति तलसम्म चाहिँ जानुभयो, गिर्नुभयो कि उहाँले आफ्नो एउटा दासले गर्ने कुरा चाहिँ गर्नुभयो। How many of you know Mother Teresa? Do you know Mother Teresa? हामी कतिजनालाई मदर टेरेसाको बारेमा सुनेका छौँ? If you know, please raise your hand. हात उठाउनुहोस् होला। मदर टेरेसा सुनेको होला नि? मदर I think टेरेसा। so many people know Mother Teresa. Thank you. धन्यवाद। Who was Mother Teresa? उहाँ चाहिँ को हुनुहुन्थ्यो? Great preacher? एउटा एकदम प्रचारक हुनुहुन्थ्यो? Yes or no? हुनुहुन्थ्यो कि हुनुहुन्थेन? प्रचारक हुनुहुन्थ्यो? हुनुहुन्थ्यो? Was she very beautiful? एकदम सुन्दरी हुनुहुन्थ्यो, सुन्दरी। Was she the Miss World? मिस वर्ल्ड हुनुहुन्थ्यो? विश्व सुन्दरी हुनुहुन्थ्यो? Was she very rich? के उहाँ एकदम धनी व्यक्ति हुनुहुन्थ्यो? Was she talented scientist? एकदमै बुद्धिमानी हुनुहुन्थ्यो र साइन्टिस्ट हुनुहुन्थ्यो? But whole world know Mother Teresa. तर सारा विश्वले चाहिँ मदर टेरेसालाई चिन्दछ। She was an international citizen. उहाँ चाहिँ विश्वव्यापी नागरिक हुनुहुन्थ्यो। उहाँ चाहिँ She can go to any country without visa. उनलाई चाहिँ भिजा नै चाहिँदैन, जुन देश पनि जान पाउँथ्यो। In Kolkata, whenever flight comes to Kolkata, international flight, they used to keep one seat for her. अनि कलकत्तामा चाहिँ जहिले पनि अब इन्टरनेसनल फ्लाइट आउँदाखेरि चाहिँ एउटा सिट चाहिँ मदर टेरेसाको लागि भनेर चाहिँ राख्थ्यो बुक गरेर। Anytime she can come to the flight and she can go to any country. अनि उहाँ चाहिँ जुन बेला पनि अब त्यो एयरपोर्टमा आएर जता पनि जान पाउँदै थियो। She was not an industrialist. उहाँ चाहिँ एउटा अब व्यापारी अब उस पनि थिएनन्, She was not a politician, एउटा नेता पनि थिएनन्, but she was an international citizen. तर उहाँ चाहिँ विश्वव्यापी नागरिक थिए। What she was doing? उहाँले के गर्दै हुनुहुन्थ्यो त? She was serving. उहाँ चाहिँ सेवा गर्दै हुनुहुन्थ्यो। To whom she was serving? तर कसलाई सेवा गर्दै हुनुहुन्थ्यो? The people, those are dying on the street. जो चाहिँ मानिसहरू जो चाहिँ अब बाटोमा होइन यति लथालिङ्ग भएर मरिरहेका छन्, घर The छैन। people, those are their body is smelling bad. जो चाहिँ अब व्यक्तिहरू जो चाहिँ एकदम गनाइरहेको छ होइन बाटोमा। Their wounds are, pus are coming, and the lot of bees and lot of flies are just around those body. मानिसहरू जसको घाउहरूमा चाहिँ अब किरा निस्किसकेको छ र माखाले घेरिरहेको छ। The lepers, त्यो कुष्ठरोगीहरू, the pus is coming out. किराहरू बाहिर निस्किरहेको छ। She was serving them. उनीहरूको चाहिँ सेवा गर्दै हुनुहुन्थ्यो। She was serving those people. त्यो व्यक्तिहरूको सेवा गर्दै हुनुहुन्थ्यो। One day, one reporter wanted to take interview of Mother Teresa. अनि एक दिन चाहिँ अब टिभीको रिपोर्टरले चाहिँ अन्तर्वार्ता लिन क्रममा He's just waiting for Mother Teresa to come out of her chamber. अनि मदर टेरेसाको लागि चाहिँ पर्खिरहेको थियो। He's waiting, and she was not coming out. अनि पर्खिदा दिक्क भयो, तर मदर टेरेसा चाहिँ आउनु Resist himself and try to go inside the room what she's doing. अनि त्यसपछि चाहिँ अनि खप्नै नसकेर चाहिँ अब म भित्र गएर हेर्छु अब के भइरहेछ भित्र भनेर चाहिँ भित्र गयो। The moment he opened the door to go inside, that person could not enter. अनि ढोका जब खोल्यो तब खोल्ने बित्तिकै जे देख्यो त्यो देखेपछि चाहिँ भित्र जानै सकेन उ चाहिँ। It was so bad odor, smelled too bad, he could not go inside the room. यस्तो नराम्रो त्यहाँ गनाइरहेको थियो, गन्ध थियो कि ऊ भित्रै जान सकेन अरे।
And there, अनि त्यहाँ चाहिँ Mother Teresa was holding a feet of a leper and cleaning his feet. अनि त्यहाँ चाहिँ मदर टेरेसा चाहिँ एउटा कुष्ठरोगी व्यक्तिको चाहिँ खुट्टामा समातेर चाहिँ त्यो खुट्टा चाहिँ सफा गरिरहेको थियो Very gently, एकदम lovingly. एकदम नम्र तरिकाले प्रेमसहित After that, when Mother Teresa came out, अनि त्यसपछि चाहिँ जब मदर टेरेसा बाहिर निस्किनु भयो he asked Mother Teresa, "How can you serve a person like this?" अनि त्यो रिपोर्टरले सोधे कि तपाईँले चाहिँ यस्तो व्यक्तिलाई नि कसरी चाहिँ यस्तो सेवा गर्न सक्नुहुन्छ भनेर She said, "I see Jesus in that person, that's why I serve." किनभने मैले त्यो व्यक्तिमा यीशु ख्रीष्ट देख्दछु त्यस कारणले गर्दा चाहिँ म सेवा गर्दछु She said, "I was not serving that man, I was serving Jesus." मैले चाहिँ त्यो व्यक्तिलाई होइन तर मैले यीशु ख्रीष्टलाई सेवा गर्दै थिएँ Whom do you see when you serve? तपाईँले कसलाई देख्नुहुन्छ तपाईँले सेवा गर्नुहुन्छ सेवाकाई गर्नुहुन्छ Most of the time we love to serve those are in high position. धेरै जस्तो चाहिँ हामीले चाहिँ जो चाहिँ अब माथि पोजिसनमा हुन्छ होइन ठाउँमा हुन्छ उनीहरूलाई चाहिँ हामीले सेवा गर्न खोज्दछौँ Yes or no? हो कि होइन If a big pastor comes, we serve these people. अब एकदम ठुलो अब माननीय पास्टर होइन सबैले ओहो हो गर्दै अब सेवा But if a poor person comes, he will be sitting somewhere backside. Nobody will even ask his name and where is he from. अनि जब तर गरिब मान्छे आयो भने चाहिँ अब कता न कता बसिरहेको हुन्छ कसैले वास्ता नि गर्दैन सोध्दा नि If सोध्दैन any person comes who is illiterate, cannot read and write, अब कोही व्यक्ति जो चाहिँ अब पढे लेखा छैन coming from very poor village inside somewhere, एकदम टाढाको अब गरिब एउटा गाउँबाट आएको छ भने do you take selfie with that person? त्यो उसँग चाहिँ बोलाउँदै यसरी सेल्फी खिच्नुहुन्छ र Because he's poor. नाइ किनभने उनी चाहिँ गरिब He's छ। uneducated. अनि पढे लेखा He छैन cannot speak good Nepali even. नेपाली पनि राम्रोसँग बोल्न सक्दैन Do you serve those people or you just serve the high rank people? हामीले चाहिँ अब त्यस्तो गरिबहरूको सेवा गर्दछौँ कि हामीले चाहिँ अब माथि भएको मानिसहरूको मात्रै Jesus even washed the feet of Iscariot Judas. यसो ख्रीष्टले यहुदा इस्करियोतको पनि खुट्टा धुनुभयो Jesus knew Yes, that you he do. is going to betray him, but still he washed the feet of him. यसो ख्रीष्टलाई थाहा भइसकेको थियो कि यसले चाहिँ गरेर चाहिँ अब धोका दिन्छ मलाई बेच्छ भनेर नि थाहा थियो तर पनि उहाँले चाहिँ सेवा गर्नुभयो Mother Teresa said, "I see Jesus in them, that's why I serve them." मदर टेरेसाले भन्नुभयो कि त्यो व्यक्तिमा मैले येशू ख्रीष्ट देख्छु त्यही भएर चाहिँ मैले सेवा गर्दछु Whom do you see today? हामीले चाहिँ कसलाई देख्दछौँ आज The more you see people through your eyes, the more you will hate them. हामीले चाहिँ अब व्यक्तिलाई जति हामीले हेर्दछौँ होइन अब उनीहरूको बानी बेहोरा जान्दछौँ त्यति नै हामीलाई चाहिँ अब मनमा चाहिँ त्यो एउटा घृणा आउँदछ The more you see others through the eyes of God, the more you will be able to love them. ए त्योभन्दा अगाडि यस्तो रहेछ जब हामीले चाहिँ आफ्नो मान्छेको आँखाबाट हेर्दछौँ नि होइन हामीलाई चाहिँ त्यो प्रेम आउँदैन अरे तर हामीले परमेश्वरको आँखाद्वारा हेऱ्यो भने चाहिँ बल्ल चाहिँ हामीलाई प्रेम आउँदछ र सेवा गर्न How many सक्दछ times we see Jesus in others' life? कतिपटक चाहिँ हामीले अरूको जीवनमा चाहिँ हामीले येशू ख्रीष्ट देख्न सक्छौँ We try to see people's mistake तर हामीले चाहिँ मानिसहरूको गल्ती मात्रै देख्न चाहन्छौँ because we see them through our eyes. किनभने हामीले चाहिँ उनीहरूलाई आफ्नो आँखाबाट हेरिरहेका हुन्छौँ We see them as a sinners. हामीले चाहिँ उनीहरूलाई पापी भनेर देखिरहेका We हुन्छौँ see them that day that person did a mistake here, he was drunk, he was fallen, he was adulterous or was doing any wrong thing. We see those things. हामीले चाहिँ अब ओ यो ठाउँमा यो गरेको थियो पाप गरेको थियो ए यसरी रक्सी खाएर लडिरहेको थियो त्यहाँ गएर यस्तो गरेको थियो हामीले चाहिँ यो कुराहरू मात्रै हामीले याद गर्दछौँ Sometimes we don't want to associate with those people also. अनि कहिलेकाहीँ चाहिँ हामी चाहिँ किन लेनदेन नै नराख्ने होइन सँगै पनि नबस्ने हामी त्यसो सोध्दछौँ Do we really serve people? के हामीले साँच्चै नै मानिसको सेवा गर्दछौँ Only love will motivate you to serve. तर प्रेमले गर्दा मात्रै हामीले चाहिँ How many of you do business? Any kind of restaurant or any kind कतिजनाको of business? व्यवसाय छ व्यवसाय व्यवसाय छ? छ पसलहरू मेरो छ आई हेभ You, what business you have? अ रेस्टुरेन्ट Restaurant, wow, you are the right person. If the prime minister, that's what it happened everywhere. If a rich man come, very big person, he eats,
then no, what? I cannot take money from you. अब जस्तै अब रेस्टुरेन्टमा चाहिँ अब मेरो रेस्टुरेन्टमा अब कोही अब एकदम अब प्रधानमन्त्री आउनुभयो खानुभयो भने चाहिँ पैसा दिने ए पर्दैन पर्दैन तपाईँले कहाँ दिनु पर्दैन पर्दैन भन्छ Yes or no? यस यस Is he capable to give you money? यस यस No, yes. के अरे त्यो प्रधानमन्त्रीले चाहिँ पैसा दिन सक्छ कि सक्दैन सक्छ नि होइन But still we don't take from them. तर पनि हामीले चाहिँ अब लिँदैनौँ But if a poor person comes, तर गरिब मान्छे आयो भने if that person will not able to pay you, you But- will kick him and slap him and send him out. नो I'm not telling about you. तर चाहिँ धेरै जस्तो के हुन्छ भने चाहिँ गरिब व्यक्ति आयो अनि पैसा तिर्न सकेन भने चाहिँ हामीले चाहिँ अब लात्तले हालेर बाहिर चाहिँ अब फाल्दछ मानिसहरूले चाहिँ Yes or त्यस्तो no? It happens or no? त्यस्तो हुन्छ कि भनेर देखेछौँ नि होइन हामीले होइन जोस् हुन्छ नि त होइन Yes. That is the human tendency. That is what human beings are. यो चाहिँ एउटा मानिसको उस नै यही हो के अरे स्वभाव नै यही हो So if you want to serve people, first you have to love people. त्यसै कारणले गर्दा यदि मानिसको सेवा गर्न चाहनुहुन्छ भने सुरुमा चाहिँ प्रेम चाहिँ तपाईँको जीवनमा हुनुपर्दछ Humility of Christ, we see here, the Christ was humble. यहाँ चाहिँ हामीले येशू ख्रीष्टको नम्रताद्वारा चाहिँ हामीले के बुझ्दछौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ नम्र हुनुहुन्थ्यो भनेर And he said that I am humble, come and learn from him. अनि के भन्नु भने चाहिँ म नम्र छु आऊ र मसँग प्रेम No, I am humble in heart, come and learn from me. अब म चाहिँ मेरो हृदयमा चाहिँ म नम्र हृदयको छु आऊ र मबाट सिक Yes. So we must be humble. त्यसै कारणले हामी चाहिँ नम्र हुनुपर्दछ That is the difference between the kingdom of world and kingdom of God. यो चाहिँ अब संसारको राज्य र परमेश्वरको राज्यमा यही फरक हो Now we are expecting our leader, even the church leader or political leader, to be humble person, good person. हामी We are चाहिँ expecting kingdom of heaven in this earth. हामी चाहिँ अब अहिले चाहिँ के सोच्छौँ भने चाहिँ चर्चको अगुवाहरू अनि हाम्रो नेताहरू चाहिँ नम्र भएको हामी चाहन्छौँ तर चाहिँ यो चाहनु भनेको चाहिँ परमेश्वरको राज्य चाहिँ हामीले यही संसारमा नै हामीले चाहेको जस्तो हो We are expecting them to do. How many times we demonstrate that humbleness through our life? हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ अब सरी We are expecting people to be humble, but how many times we humble ourselves? हामीले चाहिँ अब नेताहरूलाई होइन अनि अरूहरूलाई चाहिँ नम्र भएको चाहन्छौँ तर हामी विचार गरौँ हामी चाहिँ कतिपटक हामी नम्र भएका छौँ We expect a government to be without corruption. हामी चाहिँ अब यो सरकार चाहिँ अब भ्रष्टाचार बिना भएको चाहँदछौँ But how many times we are without corruption? तर हामी विचार गरेर हामीले चाहिँ कति पटक हामी चाहिँ भ्रष्ट भएका छौँ We are expecting other to be good. हामी चाहिँ अरूलाई चाहिँ राम्रो भएको चाहन्छौँ How many times we ourselves are good? तर हामी पनि के सधैँ राम्रो नै छौँ र The one who created everything, that God bends down and washes the feet of his disciples. यो सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको परमेश्वर झुकेर चाहिँ आफ्नो चेलाहरूको चाहिँ घुँडा धोइराख्नु भएको छ Who the hell we are? हामी त को हो त नि त्यसो भए That we feel proud about our achievements, हामी चाहिँ हाम्रो भएका कुराहरूबाट हामी घमण्ड गर्नलाई हामी को हो र proud about our money, हाम्रो पैसाको घमण्ड गर्ने proud about our beauty, हाम्रो अब सुन्दरताको घमण्ड गर्ने proud about our education, हाम्रो शिक्षाको घमण्ड गर्ने even proud about our caste. हाम्रो अनि हाम्रो जातको कारणले गर्दा नि घमण्ड I'm from गर्ने high caste. म ठुलो जातकी They are low caste. उनीहरू अछुत Christ, येशू ख्रीष्ट God, परमेश्वर healer, who healed, निको पार्नु हुने who can walk on water, जो चाहिँ अब पानीमाथि पनि हिँड्न सक्नुहुन्छ given life to the dead. अनि मृतकलाई पनि जीवन दिनुभएको छ He humbled himself. उहाँले चाहिँ आफूले आफूलाई नम्र पार्नुभयो He washed the feet of his disciples. उहाँले चाहिँ आफ्नो चेलाहरूको घुँडा धुनुभयो Verse
He said, what I did, you also do for others. 13, verse 13. उहाँले के भन्छ तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ तिमीहरू ठिकै नै भन्दछौ किनभने म उही हुँ 13 Yeah, what I have do for you, you also do for other people. मैले जे गरेको छु यो पनि तिमीहरूले अरूको निम्ति गर Now, after a few days, you will be entering to the new government, अब केही दिनपछि चाहिँ अब नयाँ सरकार आउँदैछ and you will be expecting so many things from them. हामी चाहिँ अब धेरै कुराहरूको आशा हामी राख्दछौँ Keep this in mind that this is world. तर एउटा कुरा याद गर्नुहोस् कि यो चाहिँ संसार नै हो As long as you are in this world, हामी यो संसारमा रहन्जेल you have to follow some law. हामीले चाहिँ अब केही कानुनहरू चाहिँ हामीले पालन गर्नुपर्दछ But the moment you come under the law of grace and love and humility, तर अनुग्रह प्रेम र नम्रको कानुनमा हामी जब आउँदछौँ when you are under the kingdom law, जब हामी चाहिँ एउटा राज्यको कानुनमा भित्र आउँदछौँ then your character will demonstrate the character of the King of Kings, the Lord of Lords. तब चाहिँ हाम्रो चरित्रले चाहिँ हाम्रो परमेश्वरको चरित्रलाई देखाउँदछ That is what God wanted to speak to all of us today. यो चाहिँ परमेश्वरले हामीलाई बोल्न खोज्नु भएको कुरा आज यही नै हो God wants all of us to be humble. परमेश्वरले हामी सबैजनालाई चाहिँ नम्र भएको चाहनुहुँदछ God wants us to love other people. परमेश्वरले हामीलाई चाहिँ अरू व्यक्तिहरूलाई प्रेम गरेको देख्न That चाहनुहुँदछ is the commandment Jesus said. यो चाहिँ येशू प्रभुको आज्ञा हो The love the Lord with all your heart, with all your mind, with all your strength. आफ्नो परमेश्वर पितालाई चाहिँ सारा हृदय सारा समझ र सारा प्राणले प्रेम गर्नु भनेर And love your neighbor as yourself. अनि आफ्नो छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर्नु भनेर That is the law of the heaven. यो चाहिँ स्वर्गको कानुन हो Let us humble ourselves. आउनुहोस् हामी चाहिँ आफूले आफूलाई नम्र बनाऊ Let us humble ourselves. हामीलाई नम्र बनाऊ You give opportunity to Holy Spirit. You allow Holy Spirit to speak to you. जब हामीले चाहिँ अब पवित्र आत्मालाई चाहिँ यो मौका दिउँ हामीसँग बोल्नको लागि Let us close our eyes हामी आउनुहोस् हामी आँखा बन्द गरौँ and pray to God. अनि प्रार्थना गरौँ Lord, help me to look into my own life. परमेश्वर सहायता गर्नुभएको होस् मैले आफ्नो